ल साथी यहाँनिर सेकेन्ड ह्यान्ड आर्म्स ल्याएछ मुनिको है पछाडिको बुससुस खाएर एकदम ओके छैन रहेछ हो अब देखाइदिन्छु हेर्नुहोस् कस्तो हल्लिँदैछ हेर्नुहोस् देख्यौ हल्लेको देख्यौ हेर हल्लेको हेर यस्तो खाइरहेको छ यो बुस है यो चाहिँ चेन्ज गर्नु आँटेको है तपाईँलाई कसरी देखाइदिँदैछु हेर्नु अब चेन्ज गर्दैछु तपाईँ हेर्दै गर्नुहोस् मेरो भिडियो होइन मन पऱ्यो लाइक सेयर पनि गरिदिनु होला NS 717 मा कहीँ अबर पऱ्यो भने चाहिँ गाडीवालाले मलाई फोन गर्दा पनि भयो हस् त हेर्दै गरौँ